सबैलाई जय मसीह। फेरि पनि म तपाईहरुलाई मेरो यो अब्राहमको जीवनबाट हामीले सिकेर परमेश्वरको जुन बुलाहट हाम्रो जीवनमा हामीले पूरा गर्दै अगाडि बढ्ने कुरा सेसनमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। परमेश्वर अनुग्रही भएको कारणले गर्दा मलाई विश्वास छ तपाईहरु जहाँ हुनुहुन्छ उहाँको सुरक्षा मुनि उहाँको अनुग्रहमा तपाईहरु बाँचिरहनु भएको छ। अनि परमेश्वर जब हाम्रो साथमा हाम्रो तर्फमा हुनुहुन्छ हाम्रो विरुद्ध कोही पनि हुन सक्दैन। संसारमा अहिले यो दिनहरुमा जुन अवस्थाले महामारी एकदमै फैलिएर गइरहेको छ, अर्को हिसाबले हेर्नु हो भने निश्चय अब हामी अन्तिम दिनहरुको अन्तिम दिन मात्र नभएर अन्तिम दिनको अन्तिम अब आवरमा हामी आइपुगेका छौं। जब तपाई र मैले हिब्रूको पुस्तक 1 अध्यायको पहिलो पाठमै 1-2 पदमै हेर्यो भने बाइबलमा लेखेको छ अन्तिम दिन चाहिँ जब येशू ख्रीष्ट संसारमा आउनुभयो त्यति बेलादेखि नै सुरु भएको हो र तर अब चाहिँ एकदमै अन्तिमको घडीमा अन्तिमको आवरमा मलाई लाग्छ 12 बज्नुको लागि सायद 1 या 2 मिनेट मात्र बाँकी रहेको त्यस्तो अवस्थामा हामी आएका छौं। अनि बाइबलले यो कुरा स्पष्ट बताउँदछ यो जेनेरेसन चाहिँ बितेर जाँदैन, किनभने यो जेनेरेसनले थुप्रै कुराहरू हामीले देखेका छौं। मत्ती 24 अध्यायको 32 देखि 35 पद जहाँनेर इजरायल देश बन्नेको कुराहरू हामीले देखेका छौं। हाम्रो आँखाको अगाडि इजरायल शक्तिशाली देश भइसकेको छ। इजरायल 37-38 को जुन कुरा युद्धको विषयमा कुरा गरेको छ। अहिले सिरियामा हामीले हेर्यो भने एकदमै इजरायलको उत्तर भागतिर सिरियामा रसियन्सहरु टर्कीज अनि इभन इरानको फौजहरु त्यहाँतिर त्यो तैनात गरेर राखेको छ। अनि यो सबै कुराहरू अनि सबैभन्दा डरलाग्दो कुरा चाहिँ के भनेको छ भने अन्तिमको दिनमा जुन एन्टिक्राइस्टको जुन स्पिरिट छ त्यो कुरा चाहिँ हाम्रो बीचमा काम गरिरहेको छ र धेरै जना इभन विश्वासीहरू चाहिँ सेलाएर जान्छ अनि यिनीहरू विश्वासदेखि टारेर जान्छ भनेर एउटा अन्तिमको चिन्ह हो जसलाई अंग्रेजीमा एपोस्टासी भन्छ। अनि विश्वासदेखि पछि हट्नु अनि यो एन्टिक्राइस्ट जुन मेन त्यो व्यक्ति छ त्यो त अब हामी यहाँदेखि गइसकेर र्याप्चर पछि मात्र देखा पर्ने हो, तर त्यसको स्पिरिट चाहिँ अहिले काम गरिरहेको छ। इभन त्यो व्यक्ति पनि मलाई लाग्छ यो संसारमा छ तर त्यो रिभिल भएको छैन, किनभने अहिलेसम्म पवित्र आत्मा परमेश्वर हामीसँग छ अनि मण्डली यहाँ संसारमा भएको कारणले गर्दा त्यो कुराहरू भएको छैन। तर अब जब मण्डली र्याप्चर हुन्छ त्यहाँदेखि त्यो कुराहरू देखा पर्छ। त्यो पर्सनालिटी त्यो व्यक्ति चाहिँ संसारमा एउटा पोलिटिकल लिडर एउटा प्रभावशाली लिडर जसले संसारमा एउटा काउन्टरफिट मेसायाको रूपमा ऊ देखा पर्छ। अनि त्यो कुराहरू अहिले एकदमै त्यो जसरी युरोपमा जुन तरिकाले प्लेटफर्म तयार भइरहेको छ त्यो कुराहरू हाम्रो अगाडि एकदमै नजिक छ। र यसै कारणले गर्दा अहिले जुन तरिकाले यो महामारीले सारा संसार हल्लेको छ अनि वास्तवमा सबैभन्दा पहिला हाम्रो परमेश्वरको घराना हामी जसलाई परमेश्वरले पहिलो न्याय पनि गर्नुहुन्छ हल्लाउनु पनि हुन्छ अनि निश्चय तयार पनि गर्नुहुन्छ। अनि यो 2020 चाहिँ एउटा तयारीको वर्ष पनि हो मलाई लाग्छ। अब एकदमै नजिक भएको कारणले गर्दा हामीसँग थोरै समयहरू भएको कारणले गर्दा प्रभुले विभिन्न तरिकाले आज हामीलाई आफ्नो राज्यमा अनि उहाँसँग लानका लागि त उहाँलाई हामीलाई तयार गरिरहनु भएको छ र तपाईहरुलाई परमेश्वरले यो सेसनहरुद्वारा पनि आशिष गरून् र तपाईहरु सबैलाई परमेश्वरको एकदमै नजिक आउनमा सहायता गरून्। कतिपय हाम्रो समय कति ठाउँमा लकडाउन अलिकति खुल्ला भएको छ, कति ठाउँमा अझै पनि लकडाउनहरु भइरहेको छ, मानिसहरुको मृत्यु पनि भइरहेको छ। हामी निरन्तर प्रार्थनामा लागिरहेका छौं तर साथसाथै कति परिवारहरु हामी एकसाथ बसेर प्रभुको वचन अध्ययन गर्ने प्रार्थना गर्ने मनन गर्ने प्रभुले एउटा समय अवसर दिनुभएको छ र हामीसँग जति थोरै समय छ हामी त्यो समय एकदमै प्रभावशाली तरिकाले परमेश्वरमा एकदमै उहाँको भयमा उहाँलाई आदर पुग्ने गरिकन जिएर फलदायक भएर हामी आफ्नो परमेश्वर बुवाका फर्केर जानुभन्दा अगाडि एकदमै हाम्रो हातमा फलहरू लिएर
उहाँका हामी पुग्न सकौँ भन्ने उद्देश्यले हामी यो कुराहरू गरिरहेका छौँ र निश्चय परमेश्वरले तपाईँलाई आशिष गरून्। र हामीले यहाँनिर अब्राहमको जीवनबाट हामीले हेरिरहेका छौँ र अस्तिको त्यो सेकेन्ड पार्टमा अब्राहमको पहिलो पोइन्ट मैले तपाईँलाई बताएँ कि के कारणले गर्दा परमेश्वरले अब्राहमलाई आफ्नो मित्र भन्नुभयो, आफ्नो सिक्रेटहरू रिभिल गर्नुभयो, इभन उसलाई जातिहरूको पिता बनायो, इभन 100 वर्षको उमेरमा उसलाई सन्तान दियो, ऊद्वारा यहुदी जाति एउटा इजरायल देश बन्यो, येशू ख्रीष्ट उसको उहाँको वंशबाट जन्म लियो भन्ने कुराहरू सन्दर्भमा केही पोइन्टहरू हामीले हेर्दै थियौँ। अनि किन यो कुराहरू हामीले हेर्नु नितान्त आवश्यक छ भन्दाखेरि केवल सेवा गर्नु मात्र मलाई लाग्छ पर्याप्त होइन, तर सेवा के कारणले गरेको त्यसले पनि धेरै कुराहरू फरक ल्याउँदछ। हाम्रो अभिप्राय चाहिँ यदि हामीले सेवा चाहिँ या परमेश्वरको राज्यमा योगदान दिइरहेको छ या जे पनि गरिरहेको छ तर त्यो चाहिँ मलाई आशिष होस् भनेर मात्र हामीले गरिरहेको छ भने सायद त्यो कुराहरू त्यति साह्रो प्रभावशाली नहोला। तर यदि मैले मेरो स्वर्गमा बस्नुहुने मेरो पिता जसले म माथि सधैँ अनुग्रह गर्नुहुन्छ, दया गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, उहाँप्रति मेरो प्रेम, मेरो लभ एकदमै गहिरो भएको कारणले गर्दा उहाँको राज्य, उहाँको इच्छा, उहाँको लागि मेरो ठुलो बोझ छ भने अनि त्यो हिसाबले मैले गरिरहेको छ, सकि नसकि पवित्र आत्माको अधीनमा रहेर सहायता मागेर आफूलाई अनुशासन गरेर यदि हामी त्यसरी अगाडि सेवा गरिरहेको छौँ भने त्यसले चाहिँ पक्का परमेश्वरलाई महिमा पुग्छ अनि हाम्रो जीवनमा प्रभु परमेश्वरको अगाडि हामी जब उभिँदाखेरि हामीसँग केही फलहरू पनि पक्का हुनेछ। र यही कुराहरू सिक्नका लागि हामी यो विषयहरू हेर्दैछौँ। अनि सबैभन्दा ठुलो कुरा अस्तिको आइतबारको मेसेजमा मैले यो कुराहरू भनेको थिएँ, इसाउ र याकुबको छनौटमा किन परमेश्वरले कान्छोलाई चाहिँ जेठाको स्थानमा दियो र जेठालाई चाहिँ किन परमेश्वरले स्थान दिएन भन्दाखेरि जेठा एकदम लापरवाही, जे मन परे त्यही गर्ने, कसैको अधीनमा नबस्ने, त्यो भएको कारणले गर्दाखेरि ऊ रिजेक्ट भएको हामी देख्छौँ। तर कान्छो चाहिँ एकदम जवाबदेही, जिम्मेवार, सिक्ने, उसँग कमजोरीहरू छ तर पनि उसले आफूलाई अनुशासन गरेको र आशिष चाहेको, तर किन भन्दा आशिष बन्नका लागि, अनि त्यसले गर्दाखेरि कान्छोलाई चुनेको हामी देख्छौँ। अनि यहाँनिर ठुलो दुईजना बिचमा एउटा एटिट्युड भनौँ, अभिप्राय, भित्रको त्यो मनको अभिप्रायले चाहिँ तिनीहरूलाई फरक पारेको छ। र हाम्रो दौरमा हामीले जुन दौर सिध्याउनुभन्दा अगाडि या सक्नुभन्दा अगाडि हामीले प्रभुको सेवा संसारमा रहँदै गर्दाखेरि हाम्रो अभिप्रायहरू ईश्वरीय हुनुपर्ने नितान्त आवश्यक छ। त्यसले गर्दाखेरि हामीले यो कुराहरू हेरिरहेका छौँ। र पहिलो पोइन्ट हामीले हेर्दै थियौँ, अब्राहम चाहिँ आफ्नो सबै कुरा छोडेर, इभन पुरानो जति पनि उसको कल्चर छ, ऊ जुन घराना छ, जुन जहाँबाट ऊ जन्मेको छ, त्यो सबै फाउन्डेसन्सहरू उसले भत्काउनका लागि तयारी भयो, ऊ रिस्क लिनका लागि तयारी भयो। अनि ऊ चाहिँ परमेश्वरले जे कुरा देखाउँदैछ, जहाँ जानु भन्दैछ, जे देखाउँदैछ त्यो कुरामा भरोसा विश्वास गरेर 75 वर्ष पुगिसकेको मान्छे पनि त्यो कदम उठाउनको लागि तयार भयो। र जसको कारणले गर्दा परमेश्वरले उसलाई एउटा आशिषको कारण बनाएको कारण एउटा पोइन्ट चाहिँ त्यो पनि हो। अनि कतिचोटि हाम्रो पुरानो कतिवटा कन्सेप्टहरू, पुरानो जगहरू, पुरानो सोच्ने तरिकाहरू हामी भत्काउन सकेको हुँदैनौँ। हामी सोच्छौँ मेरो त स्टाइलै यही हो, मेरो त तरिकै यही हो, म यसरी नै जन्मेको हुँ, अनि मेरो पहिलादेखि मैले सिकेर आएको यही हो भनेर हामी सोच्छौँ। तर ईश्वरीय परमेश्वरको काम, परमेश्वरको बुलाहट, परमेश्वरको मिसन चाहिँ मैले जति नै इमान्दारपूर्वक मेरो तरिकाले गर्यो भने त्यो काम नहुने भएको कारणले गर्दाखेरि चाहिँ ईश्वरीय तरिकाले गर्नुपर्ने, उहाँमा भरोसा र विश्वास गर्नुपर्ने आवश्यक हामी देख्छौँ। सो हाम्रो पुरानो जति पनि जगहरू छ, जुन मैले मेरो परिवारबाट सिकेँ, जुन मेरो माथि सन्तानबाट बगेर आएको छ, मेरो इष्टमित्र साथीभाइ, स्कुलबाट, कलेजबाट, आफ्नो लेक्चरर, प्रोफेसर, टिचर्सहरूबाट, अनि इभन मैले जसलाई आइडल बनाएको छ तिनीहरूबाट, विभिन्न संसारको न्युज च्यानल, आइडियोलोजी, ओपिनियन, जेबाट मैले सिकेको छ, आज त्यो सबै कुरा चाहिँ गडली छैन।
यदि गडली भएको भए यो संसार आज स्वर्ग जस्तो हुन्थ्यो। यहाँनिर मिडल क्लास, लोअर क्लास, अप्पर क्लास भन्ने कुराहरू हुन्थेन। सबैकोमा बराबर रिसोर्सेस हुन्थ्यो, सबै एकदमै असल हुन्थ्यो, एकअर्कालाई माया गर्थ्यो, एकअर्काको वास्ता गर्थ्यो। तर त्यो छैन, किनकि त्यो भित्रको बेस जुन छ, यहाँ भित्रको संसारको जुन भ्याल्युजहरू छ, आइडियोलोजिजहरू छ, त्यो सही छैन। अनि परमेश्वरले सबैभन्दा पहिला चाहिँ हामी जब उहाँको घरानाभित्र उहाँसँग को वर्कर भएर केही काम गर्नु पर्दाखेरि उहाँले हामीलाई के चाहनुहुन्छ भने पुरानो जति पनि फाउन्डेसनहरू छ त्यसमा हामीले उहाँसँग लडिरहनु हुँदैन, बरु सरेन्डर गर्नु पर्यो है। मेरो स्टाइल यो हो भन्ने होइन, किन भन्दाखेरि हामी परमेश्वरको अगाडि केही पनि होइन, उहाँ हाम्रो सृष्टिकर्ता हो। अनि हामीले हाम्रो त्यो फाउन्डेसन पुरानो विचारधारा कन्सेप्ट डल्लै कुरालाई भत्काएर त्यसलाई तोडेर हाम्रो जीवनबाट सबैभन्दा पहिला अनि इभन परमेश्वरको वचनद्वारा जो चाहिँ हाम्रो लागि जिपिएस जस्तो हो, जुन चाहिँ हाम्रो लागि म्यानुअल हो, अनि यो चाहिँ सुरुदेखि अन्तसम्मको सबै कुरा बताउनु भएको छ। अल्फा उत्पत्तिदेखि प्रकाशसम्म, प्रकाशित वाक्यमा नयाँ संसारसम्मको सबै कुरा उहाँले जब प्रकाश गरेर दिइसकेपछि त्यही आधारमा हामीले उहाँको वचन, उहाँको म्यानुअल, उहाँको प्रिन्सिपल, उहाँको आइडियोलोजीमा हामीले पुरानो जग भत्काएर नयाँ निर्माण गरेर आफू आशिषित भएर अरूलाई आशिष दिनुपर्ने काम हामी बन्नुपर्छ। अनि मेन कल त्यही हो कि हामी एउटा आशिषको कारण बन्न सकौँ। तर त्यो आशिषको कारण तब बन्छ जब यो कुराहरू हाम्रो जीवनमा हामी पुरा गर्न थाल्छौँ। हाम्रो अभिप्राय होला हामी सबैले अरूलाई आशिष पुर्याउने, अन्य जातिहरूलाई प्रभुमा ल्याउने, अनि धेरै मानिसहरूको बिचमा हामी एकदमै उनीहरूको बिचमा परमेश्वरको तर्फबाट प्रेम देखाउने, आशिष ल्याउने हामी चाहना गर्छौँ होला, हाम्रो अभिप्राय होला। तर त्यो खालको हाम्रो सोच होला। साथसाथै त्यो कामहरू गर्दा हामी भित्र बनिनु पर्ने कुराहरू, त्यो आशिष बन्नुभन्दा पहिला कसरी आशिष बन्ने, त्यो आशिष बन्नका लागि हामी कसरी बनिनुपर्छ भन्ने कुराहरू हामी यहाँबाट सिकिरहेका छौँ। सो पहिलो पोइन्ट, अब्राहमले आफ्नो सबै पुरानो जग भत्काएर नयाँ जगको लागि तयार भयो र परमेश्वरमा भरोसा गरेर उसले आफ्नो सुविधा भइसकेको, सेटल भइसकेको ठाउँहरूबाट निक्लेर ऊ कनानतिर यात्रामा लाग्यो। अब दोस्रो पोइन्ट चाहिँ त्यहाँ के छ भन्दाखेरि यो चाहिँ उत्पत्ति 13 अध्यायमा छ। जब अब्राम अनि उनको पत्नी अनि तिनीसँग भएको सबै थोक र लुतलाई साथमा लिएर अब उहाँ चाहिँ अब अगाडि बढ्यो। जब त्यहाँ उहाँ चाहिँ कनानमा पुग्यो, अब लुतलाई पनि साथमा लिएर, अनि त्यहाँ पुगेको पछि उनीहरू एकदमै बनिँदै धनी हुँदै गइरहेको थियो। तर त्यसो हुँदै जाँदा अलिक दिन पछि दुवैपट्टिको अब्रामको पनि अनि लुतको पनि गाई, भेडा, बाख्रा सबै वृद्धि हुँदै गयो। अनि वृद्धि हुँदै गएको कारणले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि यहाँनिर 13 अध्यायमा अब्राम र लुतको भेडा बाख्रा चराउने जतिजना नोकरहरूको बिचमा उनीहरूको लडाइँ भएको छ। अनि त्यो लडाइँ चाहिँ किन भयो, झगडा भएको छ। झगडा चाहिँ किन भयो भन्दाखेरि जुन तिनीहरूको त्यो गाई चराउने, भेडा बाख्रा चराउने खर्का थियो भनौँ न, बेसी जुन थियो त्यो चाहिँ अब उनीहरूको लागि कमी भयो। अनि त्यसले गर्दाखेरि अब यो लुतको गोठालाहरूले भन्ने, नोकर चाकरले भन्ने यो हाम्रो हो, अनि अब्रामकोले भन्ने यो हाम्रो, अनि उनीहरूको आपसमा यो एक किसिमको झैझगडा सुरु भयो। अनि जब यसरी झगडा भएको कुरा अब्रामले सुन्यो तब अब्रामले लुतलाई बोलाएर भनेको छ। अब्रामले लुतलाई के भने 8 पदमा, यसै कारण अब्रामले लुतलाई भने तिम्रो र मेरो बिचमा र तिम्रो र मेरो गोठालाहरूको बिचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। सारा देश तिम्रो अघि छ, तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जानेछु। अनि यो चाहिँ हामीले उत्पत्ति 13 अध्यायको 8 र 9 पद पढ्यौँ। अनि 10 पदमा यसरी लेखेको छ, लुतले आफ्नो आँखा उठाएर हेरे, यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तो अथवा सोहरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदम र गमोरा सर्वनाश गर्न अघिको कुरा यो हो। यसै कारण लुतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। यसरी यिनीहरू छुटे। अनि अब्राम चाहिँ कनान देशमा नै बस्न लागे। अनि यहाँ लुत चाहिँ बेसीका सहरहरूमा बास गरे।
तिनले आफ्नो पाल सदोमसम्म सारे। सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे। 14सम्म हामीले 13सम्म हामीले पढ्यौँ। अब यहाँनिर के छ भन्दाखेरि जब अब्रामले आफ्नो भतिज लुटलाई बोलाएर भन्दैछ, हेर हामी बिचमा झगडा गर्नु हुँदैन, परमेश्वरले हामीलाई आशिष गर्नुभयो, हाम्रो वृद्धि गर्नुभएको छ, तिम्रो नोकर या गोठालाहरू र मेरो गोठालाको बिचमा झगडा नहोस्। अनि अब्रामले त्यो झगडाको एउटा समाधान कसरी निकाल्यो भन्दा उसले भन्यो, हेर सबै देश जुन छ यो जग्गा छ तिम्रो आँखा अगाडि छ, सारा देश तिम्रो अघि छ, तिमी मबाट अलग हौ है, अब हामी अलग हुनुपर्छ। अनि अब्रामले के भन्यो भने तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जानेछु। अब यहाँनिर सबैभन्दा मेन हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि जब मान्छेले जहिले पनि हामी मानवीय स्वभाव या हाम्रो पापमय स्वभाव भनौँ, गिरेको स्वभाव चाहिँ के हुन्छ भन्दा पहिला आफ्नो बारेमा सोच्ने, पहिला आफ्नो सबै कुराहरू मिलाउने, पहिला आफ्नो सबै कुराहरू जोगाड गर्ने, त्यहाँदेखि मात्र म चाहिँ के गर्छु अरूलाई सहायता गर्छु या अरूलाई मौका दिन्छु भन्ने हाम्रो सोच हुन्छ। अनि इभन हाम्रो समाज, हाम्रो बुढौली पुरानो उखानहरूले पनि त्यही कुरा गर्छ, पहिला आफ्नो ज्यान जोगाऊ है, पहिला आफ्नो सबै कुरा बन्दोबस्त गर। अनि हाम्रो पुरानो स्टाइलले हो भने त हाम्रो मान्छेहरूले के सोच्ने गर्छ भन्दाखेरि जसले आफ्नो सबै कुरा पहिला बन्दोबस्त गरेर सबै कुरा सुरक्षित राख्छ त्यो बुद्धिमानी हो भनेर सोच्छन्। तर यहाँनिर चाहिँ के छ भन्दा परमेश्वरको वचनले चाहिँ त्यो कुराहरू भन्दैन। परमेश्वरको वचनले यहाँनिर एकदमै हामी अब्रामको जीवनमा के देख्छौँ भन्दाखेरि अब्रामले अब यो जब एउटा छान्नुपर्ने ठाउँ, जग्गा छान्नुपर्ने, त्यो गाई चराउने बेसी छान्नुपर्ने जब ठाउँ आएपछि अब्रामले उसले साइनो बिर्स्यो, उमेर बिर्स्यो, ऊ कुन के हो सबै कुरा बिर्स्यो। वास्तवमा ऊ त कहाँका हो, ऊ ठुलो पनि हो, उसले आफ्नो भतिजलाई सँगै लिएर आएको पनि हो, उसले गाली पनि गर्न सक्थ्यो, बोलाएर उसले लुतलाई भन्नु सक्थ्यो तिमीले आफ्नो गोठालाहरूलाई किन सम्झाउँदैन, किन मेरो गोठालाहरूसँग झगडा गर्दैछ, तिमी यतातिर जाऊ म यता जान्छु भनेर उसले हकार्नु सक्थ्यो या उसले यसरी सम्झाउनु सक्थ्यो। तर अब्रामले यो बेला म काका हुँ, मैले दूतलाई लिएको हो, यो कुराहरू सबै बिर्स्यो। उसको एउटा अभिप्राय के थियो भने उसले पहिला चोइस छान्नु पर्दाखेरि उसले आफूले म पहिला रोज्छु, म पहिला मेरो लागि राम्रो जग्गा छानिहाल्छु, मेरो लागि सबैभन्दा सुरक्षित पारिहाल्छु भन्ने उसको विचार आएन। त्यसले गर्दा उसले पहिला चोइस छान्ने मौका कसलाई दियो, लुतलाई दियो। अब यहाँनिर जब लुतलाई त्यो मौका आयो, अब यहाँनिर के देख्यो भन्दा तुरुन्तै 10 पदमा लुतले आफ्नो आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तो अनि अथवा सोरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। हेर्नुहोस्, अब लुतले जब काकाकोबाट यो कुरा सुन्यो, लुतले तुरुन्तै अब मौका मेरो हो, अब म यति बेला मेरो लागि सबैभन्दा राम्रो ठाउँ छानिहाल्छु, मेरो बन्दोबस्त जे पहिला गरिहाल्छु है, यो खालको उसको एक किसिमको अभिप्राय सोच हामी यहाँ देखिन्छ। त्यसले गर्दाखेरि लुतले जब यो मौका पायो तुरुन्तै उसले चारैतिर आँखा घुमाएर हेऱ्यो। अनि उसले यसरी हेर्नुको कारण के हो भन्दा यो सबैभन्दा राम्रो चाहिँ कुन चाहिँ हो त, त्यो चाहिँ मैले रोज्नुपर्छ, त्यहाँ म गयो भने मेरो लागि राम्रो हुन्छ भनेर उसले पहिला उसले आफूलाई सुरक्षित पार्ने, आफूलाई सबैभन्दा आफ्नो लागि सबै बन्दोबस्त गर्ने कुराहरू त्यहाँनिर हेर्दैछ। र यहाँ के छ भन्दाखेरि अब यहाँ लुतले यसरी पनि सोच्नु सक्थ्यो, लुतले यसरी भन्नु सक्थ्यो काका तपाईँ मभन्दा ठुलो हुनुहुन्छ साइनोमा, अनि साथसाथै तपाईँले मलाई सँगै लिएर आउनु भएको पनि हो, अनि अर्को कुरा त तपाईँको गाई भेडा बाख्रा गोठालाहरू धेरै छ, तपाईँलाई चाहिँ राम्रो कुराको असल ठाउँको तपाईँलाई चाहिँ खाँचो छ, त्यसले गर्दाखेरि तपाईँ पहिला रोज्नुहोस् अनि तपाईँले मलाई जहाँ जहाँ भन्नुहुन्छ जुन ठाउँ छोडिदिनुहुन्छ म त्यहाँ जानेछु भनेर लुतले भन्नु सक्थ्यो। तर लुतले त्यसो गरेन, किनभने उसको भित्र के छ त्यो कुरा बाहिर निक्लिन्छ, एक्सनमा हामी देख्छौँ। उसले के सोच्यो, पहिला म आफ्नो लागि सबै बन्दोबस्त गरिहाल्छु। अनि अन्तमा तपाईँले अगाडि पढ्दै गएपछि के भयो, अब्रामले त परमप्रभुमा भरोसा गरेर अरूको भलाइ सोचेर लुतको भलाइ भनौँ आफ्नो भतिजको भलाइ
सोचेर पहिला 32लाई छान्नु लगाए। उसको अधिकार के हो? ऊ एउटा ठुलो हो, लुतको बाउ जस्तो समान मान्छे, तर उसले त्यो अधिकार चाहिँ हेप्नको लागि, लुतलाई बसमा पारेर थिच्नुको लागि अनि उसले आफ्नो लागि पहिला बन्दोबस्त गर्नलाई प्रयोग गरेन, बरु लुतको सुरक्षाको लागि, लुतको भलाइको लागि उसले त्यो अधिकार प्रयोग गर्यो। ऊ आफैलाई काकाको स्थान लिएर हकार्ने त्यो गरेन, बरु लुतलाई पहिला छान्नु लाउने अवस्था उहाँले सोच्यो। अनि अन्तिममा गएर अब्राम चाहिँ त्यही कनानमै बस्यो। लुतले चाहिँ के छान्यो? यर्दनको बेसी एकदमै राम्रो छ, यतापट्टि गयो भने चाहिँ मेरो लागि सबैभन्दा राम्रो हुन्छ, मेरो गाई भेडा बाख्राहरू एकदम फैलेर जान्छ भने उसले त्यो कुरा सोच्यो। उसले त्यतापट्टि रोजेर गयो। अनि अन्तिममा गएर रोजेर गएको कारणबाट के भयो भन्दा ऊ अगाडि बढ्दै गएर लास्टमा ऊ कहाँ पुग्यो? सदमसम्म पुगेको छ। र अन्तिममा गएर हामीले के देख्यौँ भन्दाखेरि लास्टमा चाहिँ लुत त्यहाँ पुगेर त्यो सदमको मान्छेहरू एकदम पापमै थियो, एकदम पाप गर्ने परमेश्वरको विरुद्धमा। त्यसले गर्दाखेरि त्यसले उसलाई पनि इफेक्ट भयो, उसलाई प्रभाव पर्यो र अन्तिममा गएर ऊ सदम र गमोराबाट भाग्नुपर्ने अवस्था आयो। जुन भाग्ने क्रममा उसले आफ्नो श्रीमती गुमाएको छ, यहाँसम्म कि ऊ डरले अन्तिममा गएर उसले दुईटा छोरी लिएर एकदम एउटा गुफामा, एउटा जङ्गलमा जहाँ मान्छे नभएको ठाउँमा बस्न पुग्यो, किनभने ऊ अरूदेखि डराइरहेको थियो। र त्यो अवस्थामा एउटा दुःख लाग्दो कुरा कहाँसम्म भयो भन्दा आफ्नो छोरीहरूले के देख्यो भन्दाखेरि अब त हाम्रो निसन्तान हुने भयो, हाम्रो वंश नरहने भयो। त्यसले गर्दा आफ्नो बाउलाई नै मत पिलाएर, बाउलाई थाहै नपाइकन उनीहरूको शारीरिक सम्बन्ध भएर दुईटा छोरीले आफ्नो बाउबाट सन्तान जन्माउनसम्म पुगेको छ। अनि यहाँनिर के देख्छ भन्दाखेरि जहिले पनि पहिला मेरो सबै कुरा बन्दोबस्त भइसकेपछि म प्रभुको सेवा गर्छु, पहिला मेरो सबै कुरा म रेडी गर्छु भन्ने कुराहरू चाहिँ ईश्वरीय सिद्धान्त होइन। परमेश्वरको सिद्धान्त चाहिँ के हो भन्दा पहिला मेरो राज्य र धार्मिकताको खोजी गर, सबै कुरा म तिमीलाई थपिदिनेछु। हामीले जब परमेश्वरलाई भरोसा गर्छौँ अनि अरूको भलाइको लागि हामी सोच्छौँ र त्यसको लागि हामी जिउँछौँ र अरूलाई पहिला राम्रो कुराहरू छान्नु लाउँछौँ, त्यहाँदेखि परमेश्वर हाम्रो साथमा आउँछ, हामीलाई उहाँले सहायता गर्नुहुन्छ अनि हामीलाई जहिले पनि उहाँले च्यानल बनाउनुहुन्छ। पहिला हामीद्वारा 10 जना, त्यहाँदेखि 50 जना, त्यहाँदेखि 100 जना, त्यहाँदेखि 1000 जना, 10,000, 50,000, इभन लाखौँ अनि करोडौँको बिचमा पनि हामीलाई आशिष बग्ने एउटा च्यानल परमेश्वरले बनाउन सक्नुहुन्छ। तर त्यसको लागि हामीभित्रको एउटा अभिप्राय के हुनु पर्यो भने पहिला आफूलाई सुरक्षित होइन, पहिला परमेश्वर र अरूको लागि हामीले सोच्नु सक्नुपर्ने छ। यहाँनिर दोस्रो कुरा अब्रामको जीवनमा हामीले सिक्नुपर्ने के छ भन्दा अब्राम चाहिँ अरूको लागि सोच्ने व्यक्ति थियो, अरूको भलाइ पहिला चाहने, अरूको लागि पहिला सोच्ने व्यक्ति थियो, जसले गर्दा परमप्रभु परमेश्वर अब्राहमदेखि धेरै आनन्दित हुनुहुन्थ्यो। अब यो दोस्रो पोइन्ट भयो। पहिलो पुरानो सबै जगहरू हटाउने, दोस्रोमा अरूको भलाइको लागि सोच्ने, अनि त्यस्तो खालको व्यक्ति हुनुपर्थ्यो। अनि तेस्रो पोइन्ट चाहिँ यहाँ अब्राममा हामी के देख्छौँ भन्दाखेरि यो चाहिँ उत्पत्ति 14 अध्यायको 1 देखि 16 पदसम्म छ। म यो पदहरू पढ्दिनँ किनभने समय कम्ती छ, तर म यो पोइन्ट म तपाईँलाई बताउँछु। यहाँनिर के भएको छ भन्दाखेरि 4 जना राजाहरू छ, त्यसमध्येमा एउटा मेन त्यसको लिडर जस्तो कर्दोर्लो उमर भन्ने छ, ऊ चाहिँ एउटा एलामको राजा कर्दोर्लो उमर त्यहाँनिर लिड गरिरहेको छ। अनि तिनीहरूले चाहिँ अरू 5 वटा राजाहरू, बेरा, गोमोराको राजा, बेर्सा, आत्माको राजा, यिनीहरूलाई चाहिँ आफ्नो अधीनमा राखेको छ। यो 4 जनाको गुटले चाहिँ अरू 5 वटा जो राजाहरूलाई आफ्नो अधीनमा 12 वर्षसम्म राखेको छ। अब यो 5 वटा राजा चाहिँ यो 4 जनाको अधीनमा, विशेष गरी कर्दोर्लोमर जुन लिडर थियो उसको अधीनमा 12 वर्ष बसिसकेपछि उनीहरूलाई सायद अब त्यो उसको अधीनमा बस्नु पर्दा वर्षै पछि उनीहरूले आफ्नो भेट लिएर जानुपर्ने विभिन्न कुराहरू थियो। अनि जब यो 12 वर्ष उनीहरू अधीनमा बसिसकेपछि 13औं वर्षमा उनीहरूले सोचियो 5 वटा राजाले, होइन अब हामी यिनीहरूको अधीनमा बस्नु हुँदैन, हामी विद्रोह गरौँ, हामी यिनीहरूको अब यो साल चाहिँ हामीले जुन भेट लानुपर्ने छ हामी नलैजाउँ। अनि त्यहाँदेखि के भयो भन्दाखेरि जब यो 4 जना राजाले पर्ख्यो, हेऱ्यो,
13औं वर्षमा पुरा सालभर कुनै दिन त आउँछ होला भनेर पर्ख्यो, तर आएन। जब त्यसरी नआएपछि, पुरा सालभर नआएपछि, अब यो 4 जना राजालाई थाहा भयो कि अब चाहिँ यिनीहरूले हाम्रो विद्रोह गरेको रहेछ, हाम्रो अधीनमा नबसेको रहेछ। र 14औं वर्षमा चाहिँ कर्दोर्लोमरको नेतृत्वमा यो 4 जना राजाले आफ्नो सेनाहरू पुरा बोलाएर चाहिँ अब ती 5 वटा राजामाथि के गर्छ, आक्रमण गर्छ। अनि 5 वटा राजा जब तिनीहरूमाथि आक्रमण भयो, तिनीहरू हार्यो, तिनीहरूले सामना गर्न सकेन। तिनीहरूको प्रजाहरू, तिनीहरूको जति मान्छेहरू, विभिन्न चिजबिज धन सम्पत्तिहरू त्यो राजाहरूले लुटेर लग्यो। अनि यो 5 वटा राजा पनि भागेर आफ्नो ज्यान जोगाएको छ। अनि यसमा चाहिँ के भएको छ भन्दाखेरि अब यो जुन 4 जना राजाले चाहिँ जब यो लगेको छ, त्यो लुटेर लगेको लुटको सामानहरू मध्येमा इभन मान्छेहरूलाई पनि बन्दी बनाएर लगेको छ। अनि त्यो मान्छेहरूको बन्दी बनाएर लगेको लानीहरू मध्येमा लुट पनि अब सदममा भएकोले गर्दा त्यहाँको राजा पनि भागेकोले गर्दाखेरि अनि लुटको डल्लै परिवारलाई पनि बन्दी बनाएर लगेको छ। अनि जब यो खबर चाहिँ एउटा व्यक्तिले लगेर अब्रामलाई दिन्छ। अब हेर्नुहोस्, जब अब्रामले यो खबर सुन्छ, उसको रियाक्सन, उसको प्रतिक्रिया हामी यहाँनिर देख्छौँ। उसको भित्रको मन चाहिँ कस्तो थियो, सोच चाहिँ के थियो, यो प्रतिक्रियाबाट हामी देख्छौँ। अब्रामले कहिले पनि यसरी सोचेन, यसरी भनेन खुच्चिङ यसलाई ठिक परेछ, हिजो अस्तिसम्म यसले खालि आफ्नो स्वार्थ सोचेर आफ्नै लागि राम्रो रोजेर मलाई चाहिँ यस्तो ठाउँमा छोडेर उसले राम्रो रोजेर गएको थियो, भेटाएछ यसले भनेर अब्रामले भनेन है। अब्रामले त्यो कुराहरू केही पनि भनेन। तर अब्रामले के भन्यो, के गर्यो भन्दा त्यसको बदलामा अब लुट चाहिँ बन्दी भएर गएको छ अनि अरू थुप्रोलाई बन्दी बनाएर लगेको छ भनेर सुनेको बित्तिकै त्यो बन्दीबाट छुडाउनका लागि उसले आफ्नो जुन गोठालाहरू, करिबन 318 जना जुन उसको गोठालाहरू छ जसलाई उसले ट्रेन गरेको छ, तिनीहरूलाई लिएर ऊ कहाँ जाँदैछ, त्यो 4 जना राजाको विरुद्ध लड्न जाँदैछ। अनि यहाँनिर हेऱ्यो भने चाहिँ के छ भन्दाखेरि अब अब्राम चाहिँ एउटा डरलाग्दो एउटा उदाहरण हामी उसको अभिप्राय, उसको सोच के देख्दैछ भन्दाखेरि अब उसको त्यो 318 जना जुन गोठालाहरू मात्र छन्, तर उतापट्टि भनेपछि 4 जना राजाहरूको गुट छ। त्यत्रो 5 जना राजा पनि भाग्नु परेको छ। अब कसरी उसले लड्ने? तर अब्राम चाहिँ यस्तो खालको व्यक्ति हो, चाहे उसलाई नराम्रो सोच्ने, उसलाई नराम्रो गर्ने मान्छेहरूको लागि ऊ भलाइ सोच्ने हो। अनि भलाइ मात्र सोच्ने होइन, परेको दिन चाहिँ उसले आफ्नो ज्यानसम्म दिनका लागि तयार हुने व्यक्ति हो। उसले 318 जना आफ्नो मान्छेहरू लिएर त्यत्रो राजाहरूको सामना गरेर आफ्नो भतिज र अरू बन्धनमा परेकोलाई छुडाउनु जानु भनेको आफ्नो ज्यान नै उसले बाजी लाउनु। र यहाँनिर उसले के गरेको छ भन्दाखेरि उसले साँच्चै नै त्यहाँनिर लड्नु गएको छ। र परमेश्वर जब अब्रामको यो सोच, यो विचारहरूमा अब्राम खुसी मनाएन, ठिक परेछ त्यसलाई है, त्यसले राम्रो रोजेर गएको थियो, बाठे भएर त्यसले भेटाएछ भनेर कहिले उसले भनेन। तर उसले के गर्नुभयो, आफ्नो ज्यान बाजीमा लगाएर राजाहरूको विरुद्ध लड्न गयो। अनि अन्तिममा गएर मलाई अचम्म के लाग्छ, यहाँनिर एउटा लाल समुद्र दुई भागमा पारेको जस्तै परमेश्वरले अचम्म काम के गरिदिनु भयो, अब्रामलाई विजय दिनुभयो। अब यो विजय कसरी आयो त? 318 जना गोठालाहरूले कसरी त्यो राजाहरूमाथि विजय गरे? निश्चय परमेश्वर अब्रामसँग हुनुहुन्थ्यो। अब्रामलाई विजय दिने परमेश्वर स्वयं हुनुहुन्थ्यो। र अब्रामले के गर्यो, डल्लै त्यो लुत अनि उसको शाखा सन्तान साथसाथै अरू जति पनि बन्धनमा परेको छ, आफ्नो पर्ने मात्रलाई ल्याएन, अरू सबै जो बन्धनमा परेको छ तिनीहरूलाई छुडाएर ल्याउनु भयो। अनि अरूलाई छुडाउनका लागि आज पनि संसारमा थुप्रै मान्छेहरू अन्धकारको शक्तिको बन्धनमा छ। र हाम्रो प्रयास के छ त उनीहरूलाई छुडाउनको लागि? हामी उनीहरूको भलाइ कतिसम्म सोच्छौँ? के हामी हाम्रो घर जग्गा सुन चाँदी बेचेर हामी ती कुराहरू तिनीहरूलाई रिच आउट गर्नका लागि, आउटरिच गर्नका लागि हामी तयार छौँ? के हामी हाम्रो ज्यानधरि पनि बाजी लगाएर बन्धनमा भएको मान्छेहरूलाई छुडाउनका लागि हामी तयार छौँ?
के हामी उनीहरूको त्यसरी भलाइ अनन्तसम्म उनीहरूलाई बाँचोस् भन्ने भलाइ गर्नका लागि हाम्रो सबै सुविधाजनक ठाउँ र क्षेत्र सबै र आफ्नो मात्र नसोचेर आफ्नो सेक्युरिटी आफ्नो इस्टाब्लिसमेन्ट मात्र नसोचेर उनीहरूलाई बचाउनका लागि के हामी तयार छौँ? आज करोडौँ मान्छेहरू चाहिँ संसारमा एकदमै अन्धकारको बन्धनभित्र परिरहेको छ र उनीहरूलाई छुडाउनको लागि हाम्रो प्रयास के छ त? यहाँनिर अब्राहमको लाइफमा हामी के देख्छौँ? त्यसरी बन्दी भएर गएको मान्छेहरूको लागि उहाँले आफ्नो ज्यान दाउमा लगाएर त्यो भलाइ त्यो काम प्राइस पे गरेको छ, किमत चुकाउनको लागि तयारी छ। हामी कतिचोटि दर्शन हामीले देख्ला, मेरो दर्शन यो छ, म यो गर्न चाहन्छु भने हामी थुप्रोलाई सेयर गर्छौँ होला, तर यो पनि हामीले याद राख्नु पर्यो, जब परमेश्वरले हामीलाई दर्शन दिनुहुन्छ अनि हामीले एउटा दर्शन देख्छौँ त्यसको किमत चाहिँ हामीले अरूबाट लिएर होइन तर आफैले पहिला चुकाउनका लागि तयार हुनुपर्छ। र यहाँनिर उसले अब्राहमको जीवनबाट भलाइ गर्नु सोच्नु मात्र ठुलो कुरा होइन, भलाइ गर्ने क्रममा आफ्नो ज्यानधरि पनि जीवन पनि दिनका लागि तयार हुनुपर्छ। अनि येशू ख्रिस्टले केवल हामीलाई मुखले मात्र प्रेम गर्छ भन्नु भएन, उहाँले हामीलाई व्हाइट बोर्डमा पावर पोइन्ट प्रेजेन्टेसन मात्र गरेर देखाउनु भएन, उहाँले किताबहरू लेखेर मात्र त्यो गर्नु भएन, उहाँले हामीलाई सर्मन मात्र प्रिच गर्नु भएन, तर क्रुसमा हाम्रो निम्ति उहाँ दुईजना चोरहरूको बिचमा हाम्रो भलाइ गर्दा गर्दै थुकाइ कुटाइ सबै निन्दा सधैँ 6 घन्टा तर्पेर एक थोपा रगत उहाँले बगाउनु भयो। र आज हामी के गर्दैछौँ त? अब परमेश्वरको दास अब्राहमले त्यो अभिप्राय लिएर उहाँले त्यसरी काम गर्नुभयो। अब हाम्रो पालो छ यो पुस्ता बचाउनु पर्ने, थुप्रै मान्छेहरू छ जसलाई हामीले बचाउनु पर्ने छ। हाम्रोबाट एक्स्ट्रा माइल प्राइस किमत चुकाउने कुराहरू हामी कहाँसम्म अगाडि बढिरहेका छौँ, अनि यो कुराहरूले आज हामीलाई थाहा गर्नुपर्ने छ। अनि यहाँदेखि अगाडि गएर अब यो तेस्रो पोइन्ट हामीले हेऱ्यौँ, अब्राहम भलाइ मात्रै होइन भलाइ गर्ने क्रममा आफ्नो जीवनधरि पनि दिनका लागि त्यसरी किमत चुकाउनका लागि उहाँ तयार हुनुहुन्थ्यो। अनि त्यहाँदेखि 17 पददेखि अब चौथो पोइन्टको लागि अनि 18देखि म पढ्दैछु। सलेमका राजा मल्कीसेदेक रोटी र दाखमत लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूले तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशंश दिए। अब यहाँनिर चौथो पोइन्ट चाहिँ के छ भन्दाखेरि शालेम या त्यो बेला अहिलेको यरुशलेम जसलाई शालेम भन्थ्यो, त्यहाँको राजा अनि प्रधान पुजारी मल्कीसेदेक जो चाहिँ परमेश्वरको प्रतिनिधि थियो, अनि ऊ चाहिँ अब्राहम कहाँ आए दाखमत लिएर है। अनि उनी सर्वोच्च परमेश्वरको पुजारी थिए। उनले अब्राहमलाई यसरी भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। त्यति बेला अब्राहमको फेरि रेस्पोन्ड, अब्राहमको प्रतिक्रिया हेर्नुहोस्। अब्राहमले के गर्यो कि अब्राहमले जति ती कुराहरू लिएर आएको थियो त्यसको सबै दशंश उहाँले मल्कीसेदेकलाई जो परमेश्वरको प्रतिनिधि प्रधान पुजारी थियो उहाँलाई चढाए है। मल्कीसेदेक जो चाहिँ एउटा येशू ख्रिस्टको छाया हो है, शान्तिको राजकुमार। अनि यहाँनिर सलेमको राजा, अनि यो यहाँनिर अब्राहमले दशंश दिएको कुराहरू देखाउँछ। अनि अर्को कुरा त यति बेला अब्राहम यहुदी भएको छैन, त्यो बेला दशंशको व्यवस्था सुरु भएको छैन। यो घटनादेखि करिबन 430 वर्षपछि मात्र 10 अंश दिने व्यवस्था सुरु भएको। तर अब्राहमले किन दशंश दियो त? अब्राहमले त्यो दशंश दिनुको कारण के हो? किन भन्दाखेरि अब्राहमले यहाँनिर यो एक्नोलेज, यो मानिलिँदैछ कि जुन यो विजय भयो त्यो राजाहरूमाथि मैले विजय प्राप्त गरेँ, अनि त्यो विजय पाइसकेर अनि जुन मेरो 318 जना मान्छे लिएर मैले जुन किसिमको बन्दीहरूलाई छुटाएर ल्याउन सक्यो, यो चाहिँ म राम्रो भएको कारणले होइन, म अरूको भलाइ सोच्ने भएकोले गर्दा होइन, म चाहिँ एकदम विश्वासमा कदम चालेको कारणले होइन, यो चाहिँ सबै कुरा परमेश्वरको कारणले गर्दा हो भनेर सबै श्रेय क्रेडिट हामी परमेश्वरलाई, अब्राहमले परमेश्वरलाई दिइरहेको हुन्छ। र यहाँबाट हामीले के सिक्छौँ भन्दा जब हामी इभन गवाई दिन्छौँ, चाहे त्यसलाई हामी युट्युबमा हालौँ चाहे हामी फेसबुकमा हालौँ, परमेश्वरलाई महिमा चाहिँ त्यति बेला हुन्छ जब हाम्रो जीवनमा
सबै जति पनि राम्रो कुराहरू भएको छ त्यसको सबै श्रेय चाहिँ हाम्रो प्रभुलाई दिनु सक्नुपर्छ। कारण किन भन्दा सबै असल थोकको स्रोत चाहिँ परमेश्वर स्वयंमा हुनुहुन्छ। उहाँ प्रेम हुनुहुन्छ, सबै असल कुराको स्रोत उहाँ हुनुहुन्छ र उहाँलाई हामीले दिनुपर्छ। कहिले पनि मेरो मेहनतले गर्दा, म एकदमै राम्रो भएकोले गर्दा, म डिजर्भ गर्छु, यो कुराहरू म पाउने लायकको छु, म योग्यको छु भन्ने हाम्रो विचार, हाम्रो सोच नहोस्। तर के हो, म यहाँ आएको, म आज जुन जग्गामा छु, मैले जे गर्न सकेको छु, मैले जे पाएको छु, मभित्र जे वरदानहरू छ, मैले आज कति यतिलाई प्रभुमा ल्याउन सकेँ, यतिजना प्रभुको सेवकहरूलाई सहायता गर्न सकेँ, राज्यमा मैले यति दिन सकेँ, अनाथ विधवा टुराटुरीलाई मैले यसरी सघाउन सकेँ भन्ने कुनै पनि कुराको श्रेय चाहिँ तपाईँ र मैले लिनु मिल्दैन। यो चाहिँ सबै हाम्रो परमेश्वरलाई जानुपर्छ। अनि गवाई दिँदाखेरि पनि मैले चाहिँ प्रभुको लागि के कामहरू गरेँ भन्ने कुराको बदलीबाट त्यो नदिएर परमेश्वरले चाहिँ मेरो जीवनबाट के गर्नुभयो र उहाँले कसरी मलाई आशिष बनाएर अरूको बिचमा आशिष पुर्याउनु भयो भन्ने कुराहरू हामी गवाई दिन सक्यौँ भने निश्चय पनि त्यसले परमेश्वरको श्रेय चाहिँ हामी परमेश्वरलाई दिइरहेको हुन्छौँ। वास्तवमा आज हामी खाइरहेको, लाइरहेको, हेरिरहेको, जीवन सञ्चालन गरिरहेको सबै कुरा परमेश्वरबाट नै हामीलाई दिएको छ। परमेश्वरले हामीले टेकेको जमिन, हिँडेको जमिन, लिएको सास, पिएको पानी अनि हामी भित्र भएको जीवन जसले गर्दा हामी मेहनत गर्न सक्छौँ, कमाउन सक्छौँ, जे उपलब्धि आज मेरोमा छ, मैले जे पाउन सक्छौँ, यो सबै कुरा हाम्रो परमेश्वर सर्वोच्चमा विराजमान हुने अनुग्रही परमेश्वर पिताबाट प्रदान भएको हो। र यो डाइरेक्टली इनडाइरेक्टली हाम्रो जीवनको जति पनि सफलताहरू छ हामीले प्राप्त गर्यौँ, यो सबै कुरा हाम्रो कारणले होइन, परमप्रभुको कारणले गर्दा हो। र हामीले जहिले पनि यो सोच्नुपर्छ, मेरो प्रार्थना पनि म यही गर्न चाहन्छु जहिले पनि, प्रभु आजसम्म जति कुराहरू राम्रो भयो सबै तपाईँको कारणले गर्दा भयो, जति नराम्रो भयो त्यो मेरो कारणले हो र म जिम्मेवार छु, मेरो अनज्ञाकारी र मेरो अज्ञानताको कारणले गर्दा भयो भनेर म मानिलिन्छु। अनि हामीले मानिलिनुपर्ने अवस्था हामी देख्छौँ। यहाँनिर अब्राहमले यस्तो ठुलो कुरा गर्यो, त्यत्रो विजयी भयो, उसले विजयी दिवस मनाएन, उसले क्रेडिट लिएन, उसले त्यसको पछि म यस्तो आत्मिकी भन्ने, उसले आफूलाई अरूभन्दा म आत्मिकी, अरूभन्दा म राम्रो भन्ने कहिले सोचेन। तर उसले के गर्यो, सबै क्रेडिट सर्वोच्च परमेश्वर जो सबैभन्दा उत्तम, असल र भलो हुनुहुन्छ उहाँलाई दिनुभयो। र त्यहाँदेखि अब यो चौथो पोइन्ट, हाम्रो जीवनमा जब हामी हाम्रो पुरानो जग भत्काएर, पहिलो पोइन्ट, त्यहाँदेखि जब अरूको भलाइ र अरू दर्शनमा अरूको लागि जब हामी जिउन थाल्छौँ अनि अरूको लागि जिउनका लागि, अरूलाई संसारमा असल बनाउनका लागि, अरूलाई आशिषमा ल्याउनका लागि जिउनु पर्दाखेरि इभन किमत चुकाउँदा आफ्नो ज्यानसम्म पनि हामी जब दिनका लागि तयार हुन्छौँ र त्यहाँबाट परमेश्वरले जे हामीलाई आशिष दिनुहुन्छ, सफलता दिनुहुन्छ, त्यसमा हामी कहिले पनि आफैले श्रेय नलिएर त्यसको सबै श्रेय जब हामी परमेश्वरलाई दिन थाल्छौँ। अनि यो चारवटा कुरा अब्राहमबाट अहिले हामी सिकिसक्यौँ। तब परमेश्वरले हाम्रो जीवनमा आशिष त निश्चय गर्नुहुन्छ, उहाँले आफ्नो महिमा पनि लिनुहुन्छ। अनि पाँचौँ पोइन्ट यहाँनिर म के देख्छु भन्दा, अब 21 देखि तब 14 अध्यायको 21 देखि, तब सदमका राजाले अब्राहमलाई भने, मलाई मानिसहरू मात्र देऊ, तर धनमाल चाहिँ तिमीले नै राखौ। तर अब्राहमले सदमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मेरो यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फिता वा तपाईँको कुनै पनि थोक म लिने छुइनँ, नत्र त मैले अब्राहमलाई धनी तुलाएँ भनेर तपाईँले भन्नुहुनेछ। मसँग हुने मानिसहरूले जति खाएर तिनीहरूको भागहरू बाहेक म केही हिस्सा लिने छुइनँ। अनि अन्य स्कोल र मम्रे चाहिँ आफ्ना भागहरू ल्याउन्। यहाँनिर अब अन्तिममा 21 देखि अन्तिम पदसम्म सदमका राजाले अब्राहमलाई आएर भन्यो, मान्छेहरू मात्रै फर्काएर ल्याइदिनुहोस् तपाईँ। एक हिसाबले तिनीहरू एकदम शरम गर्दै आयो होला। उनीहरू राजा भएर पनि आफ्नो प्रजाको रक्षा गर्न सकेन, भाग्यो, बन्दी बनाएर गयो। तर आज फर्काएर ल्यायो अब्राहमले। अनि अब्राहमलाई उनीहरूले गुहार माग्नु पनि गएको थिएन, अब्राहम भलिन्टरीली गएको। अनि फर्काएर ल्याइसकेपछि अब राजा आयो। अनि राजाले चाहिँ के भन्यो, मेरो मान्छेहरू मात्र तपाईँले दिनुहोस्, जति धनमाल जुन तपाईँले फर्काएर ल्याउनु त्यो तपाईँ आफैले राख्नुहोस्। तर अब्राहमले के भन्यो, स्वर्ग र पृथ्वीका परमप्रभु
सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फिता वा तपाईँको कुनै पनि थोक म लिने छुइनँ। अब हेर्नुहोस्, अब्राहमले यहाँनिर के भन्यो भने केही मलाई चाहिँदैन, म लिँदिनँ। यहाँ त राजाले नभन्दा पनि अब्राहमले जीवन नै बाजी लगाएर गएको कारणले गर्दा उसले लानु चाहेकोमा सबै लानु सक्थ्यो, उसले फर्काएर ल्याएको, तर उसले लिनु मानेन। अनि हाम्रो चाहिँ बुढोपाकाहरूले अब प्रभु नचिनेको कारणले, निश्चय यो कारणले हो। अनि उहाँहरूले चाहिँ के उखान बनाएको छ भने मह काट्नेले चाहिँ हात चाट्छ भनेर। यहाँनिर मह काट्ने को हो? अब्राहम हो, तर उसले हात चाट्नु मानेको छैन। इभन सदमको राजाले धन माल सबै लानु भन्दाखेरि पनि उसले मानेको छैन। भन्नुको मतलब जब हामी आफ्नो जग भत्काएर अरूको भलाइ सोचेर किमत चुकाएर जब तिनीहरूकोबाट हामीले ठुलो काम लिन्छ, त्यहाँबाट जब त्यो एउटा या मिनिस्ट्री बनेर आउँछ या कुनै काम भएर आउँछ या कुनै व्यक्ति बाँचेर एकदम फलदायक हुन्छ, तिनीहरूबाट कहिले पनि फाइदा उठाउनु हुँदैन। हामीले कहिले पनि मिनिस्ट्रीबाट एक्सप्लोइट गर्नु हुँदैन, किनभने सेवा गर्ने बल, सेवा गर्ने हृदय र त्यसको पछाडिको अभिषेक परमेश्वरबाट आउँछ, पवित्र आत्माबाट आउँछ। त्यो हाम्रो होइन, हामी एउटा खाली भाँडो मात्र हो, त्यो पनि एउटा मैलो कटकटेको भाँडो जसलाई परमेश्वरले धुनुहुन्छ अनि उपयोग गर्नुहुन्छ। अनि त्यो पनि जब हामी उहाँको अगाडि आफूलाई समर्पण गर्छ, त्यसले गर्दा कुनै पनि श्रेय हामीले नलिने। इभन त्यहाँबाट जे कुराहरू बनेर आउँछ त्यो सेवाकै चाहे लाखौँमा पुगोस्, करोडौँमा पुगोस् है, हजारौँ मण्डली सुरु होस्, हामीबाट सुरु भएको मान्छेले सारा संसारै उसले प्रभुमा काम गर्ने व्यक्ति होस्, तर हामी कहिले पनि तिनीहरूबाट फाइदा उठाउनु हुँदैन, तिनीहरूलाई एक्सप्लोइट गर्नु हुँदैन। अनि उनीहरूबाट हामीले कहिले पनि आफ्नो लागि फाइदा भनेर जब उनीहरूले धन्यवादी, प्रभुले उनीहरूको हृदयमा बोलेर उनीहरू धन्यवादी भएर त्यो कुराहरूमा जब उनीहरूले रिटर्न गर्छ त्यो आशिष हुन्छ। तर आफैले चाहिँ डिमान्ड गरेर मैले तिम्रो लागि यो गरेँ, मैले तिम्रो लागि यो गरेँ, तिमीले मलाई यो दियो, यो गर्नुपर्छ भन्ने कुराहरू हामीले गर्नु हुँदैन। यहाँनिर कुनै पनि आदतले परमेश्वरले हाम्रो जीवनबाट लिनुभएको महिमा र सेवालाई चाहिँ बिजनेस बनाउनु हुँदैन अनि फाइदा लिनु हुँदैन। र यहाँ अब्राहमले चाहिँ फाइदा लिइरहेको छैन, उसले ज्यानको बाजी लगाएर राजाको विरुद्ध लडेर फर्काएर ल्याएको छ, तर उसले अब केही पनि त्यहाँबाट फाइदा लिनु चाहेको छैन। र परमेश्वरले तपाईँ र मलाई पनि त्यस्तो हृदय दिउँ, हामी सबै कुराहरू पुरानो डल्लै आफ्नो कम्फर्ट जोनहरू छोडेर हामीले अरूको वेलफेयर सोचेर आत्मा बचाउने कुराहरूमा घर जग्गा जमिन बेचेर सबै कुरा प्राइस पे गरेर अन्तिममा गएर सयौँ हजारौँ आत्माहरू प्रभुले हामीलाई दिइसकेपछि हामी त्यसमा श्रेय नलिएर हामी खतरा परमेश्वरले चलाएको भन्ने दासहरू नसोचेर इभन त्यहाँबाट हामीले केही फाइदा नलिएर सबै कुरा परमप्रभुलाई दिनु सक्नुपर्छ। जब अब्राहमले यसरी सबै कुरा परमप्रभुलाई दियो, तुरुन्तै तपाईँले 15 अध्यायमा, उत्पत्ति 15 अध्यायमा परमेश्वरको एउटा रिएक्सन हामी देख्छौँ। म यहाँनिर एकदमै परमेश्वरको अर्जेन्सी देख्छौँ। त्यति बेला के भन्यो भने त्यसपछि दर्शनमा अब्राहमका परमप्रभुको यो वचन आयो, तुरुन्तै परमेश्वरले अब्राहमलाई दर्शन दिइहाल्यो। त्यो घटनापछि के दर्शनमा के भन्यो? पहिलो शब्द सुन्नुहोस्, अब्राहम त नडरा, म तेरो ढाल हुँ, म तेरो इनाम हुँ, तेरो इनाम अत्यन्त ठुलो हुनेछ है। यहाँ हेर्नुहोस्, कहिले पनि अब्राहमले इभन यो पनि भनेको छैन कि प्रभु म डराइरहेको छु मलाई इनाम दिनुहोस् भनेको छैन। परमेश्वर आफैले खुसी साथ भन्दै एकदम तुरुन्तै डिक्लेयर गरिहाल्यो, त नडरा, त नडरा, म तेरो ढाल हुँ अनि तेरो इनाम अत्यन्त ठुलो हुनेछ। सायद परमेश्वरले सोच्नुभयो होला मेरो दास सायद डराउँछ कि, अघि त त्यो 4 जना राजासँग लडिहाल्यो, सायद अब यो 4 जना राजाले गुटबन्दी बनाएर मलाई एट्याक गर्छ होला भने बात त्यसरी सोचेर ऊ डराउँछ कि भन्ने सोच्छ कि भनेर पनि पहिल्यै परमप्रभुले भन्यो नडरा, म तेरो ढाल हुँ, तेरो इनाम अत्यन्त ठुलो हुनेछ। परमेश्वरले जब स्वर्ग र पृथ्वी सर्वोच्च परमेश्वरले जब यसरी डिक्लेयर गर्छ, सोच्नुहोस् तपाईँ कति सुरक्षित हुनुहुन्छ, तपाईँलाई कसले छुनु सक्छ, तपाईँको विरुद्ध को आउनु सक्छ? हाम्रो विरुद्ध कोही पनि आउनु सक्दैन जब हामी यो कुराहरू गर्छौँ। र परमेश्वरले तपाईँ र मलाई यो दिनहरूमा हाम्रो हृदयमा परिवर्तन ल्याउँ। अनि यहाँदेखि भएर अगाडि गएर हेऱ्यो भने तपाईँले जब परमेश्वरले अब्राहमलाई आफ्नो एउटै छोरा बुढेसकालमा पाएकोलाई बलि चढाउनु भनेर जब भन्छ,
अनि अब्रामले त्यो लिएर जाँदै गरेको हुन्छ आफ्नो छोरालाई मोरे पर्वतमा लिएर जाँदै गर्दाखेरि परमेश्वरले त्यहाँनिर यहाँ अब्रामले के भनेको छ भने अब्रामले आफ्नो गोठालाहरूलाई के भनेको छ भने जब त्यो मोरे पर्वतको नजिक आइसकेपछि अब्रामले चाहिँ मोरे उसलाई के भनेको छ भने गोठालाहरूलाई तिमीहरू यहीँ बसा है यहाँ 4 पदमा 5 पदमा तब अब्रामले आफ्नो कमाराहरूलाई भने 22 को 5 पदमा तिमीहरू यहीँ गधासँग बसा म र मेरो केटो परसम्म गएर आराधना गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। हेर्नुहोस् म र मेरो केटा चाहिँ पर मोरे पर्वतसम्म गएर परमेश्वरलाई आराधना गरेर पानी फर्केर आउँछ, तिमीहरू यहीँ बसे भनेर अब्रामले आफ्नो नोकरहरूलाई हराउँदैछ। यहाँ हेर्नुहोस् त त्योभन्दा अगाडि शब्दमा परमेश्वरले चाहिँ के भनेको छ, परमेश्वरले अब्रामलाई भनेको छ तिम्रो एउटै छोरालाई मेरो लागि मोरे पर्वतमा गएर बलि गरेर आऊ। परमेश्वरले बलि गर्नु भन्यो, अब्रामले त्यो बलि गर्नु चाहिँ आराधनाको रूपमा लियो। सोच्नुहोस् त जब हामी कुनै कुरा सेक्रिफाइस गर्नुपर्छ आफ्नो सबै कुरा दिनुपर्ने त्यति बेला यदि हामीले खिन्नता साथ किन दिनुपर्ने पर्ने मैले यो नभए पनि हुन्थ्यो भन्ने सोच्यो भने निश्चय पनि त्यो कुराहरू राम्रो अभिप्राय भएन। हामी करले दिन्छौँ होला परमेश्वरले भनेपछि, तर यदि त्यो भित्र हामीभित्र त्यो चाहिँ एउटा आराधना जस्तो छैन भने गाह्रो हुन्छ। एउटै छोरा दिनु भन्दाखेरि सायद अब्रामले विभिन्न फास्टिङ बस्न सक्नुहुन्थ्यो, तर अब्रामले चाहिँ त्यसलाई के लियो, यो चाहिँ मेरो सबैभन्दा उत्तम आराधना गर्ने समय हो र उसले आफ्नो एउटै छोरालाई बलि गर्नु चाहिँ परमेश्वरलाई आराधना चढाउनु भनेर सोच्यो। र हामी कोही बेला हाम्रो आराधना कोही बेला इभन हृदय पनि त्यो आराधनामा पसेको हुँदैन, हामी खालि गीत मात्रै गाइरहेको हुन्छ, कति दुःख लाग्दो कुरा हुन्छ। तर हाम्रो हृदय साथ जब हामी केही कुरा भेटिदिन्छौँ, दशंश दिन्छौँ, मिसन भेटिदिन्छौँ, अनि विशेष गरी हामी सेक्रिफिसियली एकदम बलिदान साथ आफूले नखाई दिन्छौँ, अनि त्यो दियाई चाहिँ एकदम आराधनाको रूपमा मेरो परमेश्वरलाई मैले आराधना गरेको भन्ने हिसाबले दियो भने त्यो परमेश्वरको अगाडि ग्रहणयोग्य हुन्छ। र निश्चय यो अब्रामको जीवनमा तपाईँले देख्नुभयो आफ्नो पुरानो जग भत्कायो, भलाइ सोच्ने अनि भलाइको लागि किमत चुकाउने, अनि अन्तिममा त्यहाँबाट विजय भएपछि उसले कुनै श्रेय नलिने, अनि त्यहाँबाट जे कुराहरू उपलब्धि हुन्छ त्यहाँबाट फाइदा नउठाउने, अनि अन्तिममा जेसुकै बलिदान जस्तोसुकै बलिदान गर्दा पनि त्यसलाई आराधना स्वरूप लिने अब्राम थियो। त्यसले गर्दा परमेश्वरले अब्रामलाई 100 वर्षको उमेरमा छोरा दिनुभयो, उसलाई जातिहरूको पिता, हामी कोही बेला 2-4 जना नानीको बाउ पनि राम्रो तरिकाले पिता बन्न सकेको हुँदैन, उसलाई जातिहरूको पिताको उपाधि दियो। त्यहाँदेखि भएन, उसलाई परमेश्वरले आफ्नो मित्र भन्यो। सदम र गमोराको डिसिसन भइसकेको, उनीहरूको फाइनल भइसकेको पनि परमेश्वरले उसलाई प्रकट गरेर बतायो। अनि यहाँसम्म कि यहुदी जाति अब्रामबाट सुरु भयो, येशू प्रभु पनि अब्रामको वंशबाट सुरु भयो। र तपाईँ र मैले पनि यो अभिप्रायहरू, अब हामीसँग थोरै समय छ जस्तो लाग्छ, हामीसँग कति वर्ष छैन होला, धेरै साल छैन होला, र जति साल छ यो दिनहरूमा आफूलाई मूल्याङ्कन गरेर एकदमै परमेश्वरको राज्यमा हामी जब हात बढाउँछौँ, विशेष गरी यो महामारीको समयमा प्रभुले मलाई यो दिनहरूमा एक किसिमको भित्रबाट प्रभुले भनिरहनु भएको छ, यो एउटा तयारी पनि हो, परमेश्वरले संसारलाई हलाइ पनि रहेको छ। यो किसको साथसाथै अब चाहिँ एकदमै थुप्रो कटनीहरू, लाखौँ मान्छेहरू प्रभुमा आउने एउटा कटनी पनि हुन्छ, र हामी सबैजना तयार हौँ, अभिप्राय त हामी रेडी गरौँ र हामी लगानी गरौँ, हामी सबैले दिउँ, तयार हौँ। जसले जे सक्छ, कसैले प्रार्थना गर्ने, उपवास बस्ने, कसैले एकदमै सेक्रिफिसियली जेनरसली आराधनाको स्वरूप हामी हात मुठी खोलौँ, हात बढाउँ र परमेश्वरको राज्यमा हामी यो दिनहरूमा अब कसरी हुन्छ, मान्छेलाई च्यारिटी गरेर हुन्छ कि प्रेम देखाएर हुन्छ कि सुसमाचार गरेर सयौँ हजारौँ लाखौँ इभन करोडौँ मान्छे तपाईँ र हाम्रो जीवनबाट बचाउन सकेको होस्। र प्रभुले तपाईँलाई यो मेसेजद्वारा आशिष गरेको नै हामी छोटो प्रार्थनाको साथ अन्त गर्छौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सेसनको लागि, तपाईँलाई आफ्नो दास अब्रामको लागि धन्यवाद दिन्छौँ। प्रभु त्यस्तै हृदय हामीलाई दिनुहोस्, किनभने हामी पनि
धेरै हाम्रो वरिपरि जातिहरू छ जसले प्रभु तपाईँलाई चिनेको छैन, तपाईँसँग सम्बन्ध विच्छेद भएको छ। हामी तिनीहरूलाई तपाईँसँग मिलन गराउन चाहन्छौँ। प्रभु हामीमाथि अनुग्रह गर्नुहोस्, हाम्रो अभिप्रायहरू ठिक गर्नमा तपाईँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस् र जतिजनाले यो मेसेज सुनिरहेको छ प्रत्येकलाई तपाईँले आशिष गरिदिनुहोस्, अनुग्रह गरिदिनुहोस्। सबै कुराको लागि धन्यवाद चढाउँदै अब उसो हाम्रो जीवन, आत्मा, प्राण, शरीर सबै तपाईँको हातमा दिँदै तपाईँको प्रभुत्वमा आफूलाई राख्दै हामी तपाईँलाई केवल हामीलाई आशिष दिने, चङ्गाई गर्ने, हामीलाई सफल बनाउने मात्र होइन, तर हाम्रो जीवनको हामी तपाईँलाई प्रभु बनाउँछौँ। सबै कुराको लागि धन्यवाद, महिमा तपाईँलाई होस् येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गरौँ। अब अगाडिको सेसनहरूको लागि तपाईँले प्रार्थनामा सम्झिदिनुहोस्। हामी फेरि अगाडि सेसनहरूमा तपाईँहरूलाई भेट गर्नेछौँ। प्रभुले आशिष गरौँ। जय मसीह।